हेलो फ्रेंड्स, आज हामी क्लास 11 को यूनिट एंड मेजरमेंट अंतर्गत पर्ने छोटो टपिक डाइमेंशनल एनालाइसिस को कुरा गर्छौं। र डाइमेंशन भनेको के हो र फर्मुला थाहा भएपछि कुनै पनि फिजिकल क्वान्टिटी को डाइमेंशनल फर्मुला कसरी निकाल्ने त्यसको बारेमा सिक्छौं। आज डाइमेंशन भनेको छोटकरीमा यहाँ डिफाइन गर्दाखेरि डाइमेंशन भनेको छोटकरीमा सर्टमा द इंडेक्स पावर ऑफ फंडामेंटल यूनिट। द इंडेक्स पावर ऑफ फंडामेंटल यूनिट लाई हामी डाइमेंशन भन्छौं कुनै पनि फिजिकल क्वान्टिटी को। र डाइमेंशनल फर्मुला निकाल्नको लागि हामी मासलाई यहाँ लेख्छु म। मासलाई ब्राकेट क्यापिटल लेटर एम ले डिनोट गर्छौं। त्यस्तै लेन्थलाई ब्राकेट क्यापिटल लेटर एल ले र टाइमलाई चाहिँ क्यापिटल लेटर टी ले डिनोट गर्छौं यसरी ठुलो ब्राकेटमा। र मास लेन्थ र टाइम त चाहिँ फंडामेंटल यूनिट हो। अब यिनीहरूको टर्ममा चाहिँ कुनै पनि फिजिकल क्वान्टिटी को डाइमेंशनल फर्मुला निकाल्ने गर्छौं हामी। जस्तै पहिला चाहिँ सजिलो फिजिकल क्वान्टिटी को डाइमेंशनल फर्मुला निकालौं र त्यसपछि एक्जाममा आउन सक्ने सम्भावित सबै प्रकारका चाहिँ डाइमेंशनल फर्मुला सोध्न सक्ने जति पनि छ नि त्यो सबैको चाहिँ इम्पोर्टेन्ट जुन छ त्यसको चाहिँ यहाँ आज हामी डाइमेंशनल फर्मुला निकाल्छौं। सबभन्दा पहिला चाहिँ जस्तै भेलोसिटी को डाइमेंशनल फर्मुला निकाल्नु पर्यो भने भेलोसिटी अब भेलोसिटी त हामी तल्लो कक्षादेखि पढ्दै आइरहेका छौं। भेलोसिटी के हुन्छ? भेलोसिटी को फर्मुला त हामीलाई थाहा छ। र जुनसुकै फिजिकल क्वान्टिटी को डाइमेंशनल फर्मुला निकाल्नको लागि त्यसको फर्मुला त हामीलाई थाहा हुनै पर्छ। एउटै मात्र कुरा, फर्मुला थाहा भएपछि मात्र हामी डाइमेंशनल फर्मुला निकाल्न सकिन्छ। भेलोसिटी हुन्छ डिस्प्लेसमेन्ट अपन टाइम। डिस्प्लेसमेन्ट अपन टाइमलाई हामी भेलोसिटी भन्छौं। डिस्प्लेसमेन्ट के हो? विस्थापन चाहिँ के हो? डिस्टेंस हो, लेन्थ। त्यसैले एल अपन टाइम को लागि क्यापिटल टी बराबर एल टी को पावर -1। यो 1 माथि गएपछि यति हुन्छ। भेलोसिटी को डाइमेंशन एल मा 1 र टाइम मा चाहिँ -1। अब भेलोसिटी को डाइमेंशनल फर्मुला निकाल्दाखेरि मास को टर्म आएको छैन। त्यसैले हामी मास को आएको छैन भने मास को पावर चाहिँ 0 लेख्न सकिन्छ। कम्प्लिट रूपमा लेख्दाखेरि m को पावर 0, l को पावर 1 र t को पावर -1 यसरी। कति भयो त भेलोसिटी को डाइमेंशनल फर्मुला? 0, 1 र -1 केमा? m, l र t मा। अब भेलोसिटी को डाइमेंशन कति छ भन्ने सोध्दाखेरि भेलोसिटी को डाइमेंशन कति छ? 1, -1। यो चाहिँ डाइमेंशन हो। m, l र t लाई डाइमेंशन भन्दैन, यिनीहरूको जुन पावर छ नि 1 र -1 यसलाई चाहिँ डाइमेंशन भन्ने गर्छौं हामी। त्यसैले भेलोसिटी को डाइमेंशन 1, -1 लेन्थ र टाइममा। यसरी चाहिँ हामी डाइमेंशनल फर्मुला निकाल्ने गर्छौं। अर्को हेरौं, जति पनि इम्पोर्टेन्ट छ नि क्लास 11 र 12 लाई कम्बाइन गरिदिने हो भने लगभग 200-250 सम्म चाहिँ फिजिकल क्वान्टिटीहरू छन्। सबैको त सम्भावना छैन यहाँ। त्यसैले जुन एकदमै इम्पोर्टेन्ट छ तिनीहरूको चाहिँ डाइमेंशनल फर्मुला आज यहाँ निकाल्छौं हामी। र त्यसपछि किताबबाट तपाईहरु आफै प्र्याक्टिस गर्नु होला। भेलोसिटीबाट अब भोल्युम के हुन्छ? भोल्युमको त हामीलाई फर्मुला त चाहिँ थाहा छ, तलै कक्षादेखि पढ्दै आइरहेछौं हामी। लेन्थ गुने ब्रेथ गुने हाइट हुन्छ। लम्बाई गुने चौडाई गुने उचाइलाई हामी के भन्छौं? भोल्युम भन्छौं, आयतन। एल के हो? लम्बाई एल इन्टु चौडाई पनि के हो? लेन्थ नै हो। त्यसैले यसको लागि पनि एल। उचाइ पनि के हो? लेन्थमै मेजर गरिन्छ। त्यसैले यो पनि एल नै हो बराबर एल को पावर क्यूब। भोल्युम को डाइमेंशनल फर्मुला एल को पावर क्यूब। अब मास र टाइम को टर्म आएको छैन भने कम्प्लिट रूपमा लेख्दाखेरि हामी लेख्न सक्छौं यसलाई
मासको पावर 0, एलको पावर 3 छ र टाइमको टर्म छैन भने टाइमको पावर पनि 0। यसरी भोल्युमको डाइमेन्सन कति भयो? माइनस यो 3 मात्र, किनकि मास र टाइमको टर्म आएको छैन। अब यसलाई मेटेर अर्को पनि केही इम्पोर्टेन्ट महत्त्वपूर्ण चाहिँ फिजिकल क्वान्टिटीहरू छन्, तिनीहरूको डाइमेन्सनल फर्मुला निकाल्छौँ यहाँ आज हामी। यसलाई मेटिदिन्छु है। अर्को हेरौँ। जस्तै अर्को डेन्सिटी घनत्वको त फर्मुला हामीलाई थाहा छ। डेन्सिटी के हुन्छ? मास पर युनिट भोल्युमलाई हामी डेन्सिटी भन्छौँ। मास अपन भोल्युमलाई डेन्सिटी भन्छौँ। मासको लागि हामी क्यापिटल एम र भोल्युमको अहिले भर्खरै निकालेको हामी लेन्थको क्युब हुन्छ बराबर एम को पावर 1 यहाँ छ, यो एल को पावर 3 माथि गएपछि -3 हुन्छ, एल को पावर -3 र टाइमको टर्म छैन भने टाइमको पावर 0। डेन्सिटीको डाइमेन्सनल फर्मुला। जस्तै फोर्स के हुन्छ? F बराबर ma, न्युटनको चाल सम्बन्धी दोस्रो नियम अनुसार तल्लो कक्षादेखि हामी पढ्दै आइरहेका छौँ। F बराबर हुन्छ m इन्टु a, मास इन्टु एक्सेलरेसन हुन्छ। मासको लागि क्यापिटल एम इन्टु एक्सेलरेसन के हुन्छ? भेलोसिटी अपन टाइमलाई हामी एक्सेलरेसन भन्छौँ। रेट अफ चेन्ज अफ भेलोसिटीलाई के भन्छौँ हामी? एक्सेलरेसन। गतिमा भएको परिवर्तनको दरलाई प्रवेग भनिन्छ। एम इन्टु भेलोसिटीको पहिला नै हामी निकालेको भेलोसिटी के हुन्छ? मिटर पर सेकेन्ड। एल टी को पावर -1 डाइरेक्ट राख्यो हामी र टाइमको लागि टी। एम को पावर 1, एल को पावर 1 र टी को पावर -1 र यो टी को पावर 1 छ, माथि गएपछि के हुन्छ? यहाँबाट सबट्र्याक्ट हुँदाखेरि टी को पावर -2। यसरी। अब जस्तै इम्पल्स हुन्छ फोर्स इन्टु टाइम हुन्छ। म तपाईहरुलाई फर्मुला पनि लेख्दै जान्छु र डाइमेन्सनल फर्मुला पनि निकाल्न सिकाउँछु। किताबमा चाहिँ यो कुन फर्मुलाबाट निकालेको हो त्यो चाहिँ दिएको हुँदैन, डाइरेक्ट कसरी निकाल्ने त्यो मात्र दिएको हुन्छ। तर म तपाईहरुलाई डाइमेन्सनल एनालाइसिस तपाईहरु यसरी कपीमा नोट गर्दै जानुस् र यसरी नोट गर्दै जानुभयो भने नि 11 र 12 को चाहिँ फिजिक्सको लगभग आधी भन्दा धेरै चाहिँ फर्मुला डाइमेन्सनल एनालाइसिसमै तपाईहरु जान्नुहुन्छ। फोर्स के हुन्छ? यहाँ मास इन्टु एक्सेलरेसन हो। त फोर्सको डाइमेन्सनल फर्मुला तपाईहरु यसलाई यादै गरेर राख्नुस्, किनकि जुनसुकै फिजिकल क्वान्टिटीको डाइमेन्सन निकाल्दाखेरि फोर्सको डाइमेन्सनल फर्मुला यदि याद छ भने हामीलाई एकदमै हेल्पफुल हुन्छ। त्यसैले अब अर्को चोटी फोर्स आउँदाखेरि नि फोर्सको डाइमेन्सनल फर्मुला mlt को पावर -2 डाइरेक्ट राख्न सक्छौ, टाइम सेभिङ गर्नको लागि मात्र हो। फोर्सको डाइमेन्सनल फर्मुला mlt को पावर -2 इन्टु t टाइम छ बराबर m को पावर 1, l को पावर पनि 1 र t को पावर -2 र t को पावर 1 एड हुँदाखेरि के हुन्छ? -1 हुन्छ। यसरी। जस्तै वर्क के हुन्छ? फोर्स इन्टु डिस्प्लेसमेन्टलाई हामी वर्क भन्छौँ। फोर्स इन्टु डिस्प्लेसमेन्ट। यहाँ पनि फोर्सको टर्म आयो। फोर्सको डाइमेन्सनल फर्मुला त्यसैले याद गरेर राख्दा सजिलो हुन्छ। फोर्सको डाइमेन्सनल फर्मुला mlt को पावर -2 इन्टु डिस्प्लेसमेन्ट के हो? लेन्थ। यसको लागि l बराबर m को पावर 1, l को पावर 1 र 1 2 हुन्छ र t को पावर -2। यसरी। अर्को चाहिँ पावर के हुन्छ? प्रति एकाइ समयमा गरिने कार्य दरलाई हामी सामर्थ्य भन्छौँ। भन्नुको अर्थ वर्क पर युनिट टाइमलाई हामी पावर भन्छौँ। अब वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट अपन टाइम। यहाँ पनि फोर्स आयो। फोर्सको डाइमेन्सनल फर्मुला डाइरेक्ट राखौँ हामी ml
टी को पावर -2 इंटू डिस्प्लेसमेंट लेंथ हो टाइम बराबर m को पावर 1 l को पावर 1 र 1 के हुन्छ 2 हुन्छ t को पावर -2 यो t माथि गएर सब्ट्र्याक्ट हुन्छ घाताङ्कको नियम यहाँ लागू हुन्छ घाताङ्कको नियम त हामीलाई थाहा छ नि तल्लो कक्षामा हामी पढिसकेका छौं l को पावर यहाँ t को पावर -2 यो t माथि गएर घट्दाखेरि t को पावर -3 यो एचएससीबी एक्जाममा सोधिसकेको क्वेशन पनि हो पावरको डाइमेन्सनल फर्मुला निकाल्नको लागि अर्को हेरौँ अब यसलाई मेट्दिन्छु है तपाईहरु फर्मुला पनि रिमाइन्ड गर्न चाहनुहुन्छ भने यसलाई नोट गर्दै जानुस् एकदमै इम्पोर्टेन्ट फर्मुला हो यो र अरु पनि थुप्रै महत्त्वपूर्ण फर्मुलाहरु यहाँ म लेख्दै जान्छु र डाइमेन्सनल पनि निकाल्न सिकाउँछु तपाईहरुलाई मेट्दिन्छु यसलाई अब है अर्को हेरौँ अर्को चाहिँ अब अर्को अलिकति एंगुलर भेलोसिटी बाट हेलौ अहिले तपाईहरु क्लास 11th मा नयाँ नयाँ आउनु भएको छ त्यसैले यो टर्महरु चाहिँ नयाँ लाग्छ तपाईहरुलाई तर बिस्तारै बिस्तारै पढ्दै जाँदाखेरि एकदमै सजिलो छ एंगुलर सर्कुलर मोसन बाट एंगुलर भेलोसिटी हामी यसरी ओमेगा लाई डिनोट गर्छौं यो हुन्छ v/r भेलोसिटी अपन रेडियस भेलोसिटी lt को पावर -1 अपन रेडियस के हो लेंथ हो अर्धव्यासलाई लेंथमा नापिन्छ l क्यान्सल भयो t को पावर -1 बाँकी त्यसैले एंगुलर भेलोसिटी को डाइमेन्सनल फर्मुला t को पावर -1 र यहाँ पनि मास र लेंथ को टर्म नै छैन त्यसैले यसको पावर हामी 0 राख्न सकिन्छ कम्प्लिट लेख्नलाई यसरी लेख्दाखेरि चाहिँ राम्रो देखिन्छ अलिकति m को पावर 0 l को पावर पनि 0 र t को पावर -1 यसरी त्यस्तै एंगुलर मोमेन्टम हुन्छ mvr मास भेलोसिटी रेडियस m को लागि कैपिटल M भेलोसिटी lt को पावर -1 हुन्छ मिटर पर सेकेन्ड लाई हामी डाइरेक्ट lt को पावर -1 लेख्छौं र रेडियस को लागि l बराबर m को पावर 1 l को पावर 1 र 1 कति हुन्छ 2 हुन्छ l को पावर 2 र t को पावर -1 यसरी अर्को चाहिँ मोमेन्ट अफ इनर्शिया मोमेन्ट अफ इनर्शियालाई हामी I ले डिनोट गर्छौं यसरी यो हुन्छ mr² मास इन्टु रेडियस अफ गाइरेसन को होल स्क्वायर तपाईहरु सर्कुलर मोसन पढ्दाखेरि नि म तपाईहरुलाई यो एकदमै डिटेलमा कुरा गर्छु र राम्रोसित पढ्छौं हामी पछि अहिले चाहिँ डाइमेन्सनल एनालाइसिस पढ्दै छौं त्यसैले अहिले त डाइमेन्सन निकाल्ने काम छ र इम्पोर्टेन्ट छ तपाईहरु फर्मुला चाहिँ नोट गर्दै जानुस् यसको साथसाथ फर्मुला पनि रिमाइन्ड हुन्छ पछि पढ्दाखेरि यो टपिक सजिलो हुन्छ m रेडियस अफ गाइरेसन अर्धव्यास चाहिँ के हो लेंथ को स्क्वायर टाइम को टर्म छैन भने टाइम को पावर 0 यहाँ m को पावर 1 हुन्छ 1 नलेख्दा पनि 1 बुझ्नु पर्छ 1 यहाँ छ अब अलिकति इलेक्ट्रिसिटी बाट हेरौं इलेक्ट्रिक चार्जलाई हामी q ले डिनोट गर्छौं यसरी चार्ज को डाइमेन्सनल फर्मुला पत्ता गर्नलाई फर्मुला थाहा हुनुपर्छ पहिला हामीलाई जुनसुकै यस्तो फर्मुला जुन फर्मुलामा चाहिँ चार्ज q टर्म आएको छ भने त्यो फर्मुलाबाट चार्ज को डाइमेन्सनल फर्मुला निकाल्न सकिन्छ चार्ज को डाइमेन्सनल फर्मुला निकाल्नलाई करेन्ट हामी तल्लो कक्षामा पनि पढिसकेका छौं करेन्ट के हुन्छ करेन्ट हुन्छ रेट अफ फ्लो अफ चार्ज टाइम चार्ज फ्लो पर युनिट टाइमलाई हामी करेन्ट भनिन्छ त्यसैले अब यहाँबाट हेर्दा चार्ज बराबर के हुन्छ क्रस मल्टिपल गरेर करेन्ट इन्टु टाइम
करेन्टको लागि करेन्टको डाइमेन्सनलाई आई नै राख्छौँ हामी, किनकि यसलाई फर्दर सिम्प्लिफाई गरेर मास लेन्थ र टाइमको टर्ममा लान सकिँदैन, त्यसैले करेन्टको डाइमेन्सनलाई आई नै मानिएको हुन्छ। अब यहाँ यति मात्रै डाइमेन्सन भयो, यहाँ मास र लेन्थको टर्म छैन भने हामी लेख्न सकिन्छ m को पावर 0, l को पावर पनि 0, t को पावर यहाँ 1 छ र i को पावर पनि 1। यसरी पोटेन्शियल डिफरेन्स हेरौँ। पोटेन्शियल डिफरेन्सलाई हामी यसरी भ्यूले डिनोट गर्ने गर्छौँ। पोटेन्शियल डिफरेन्स तपाईहरु क्लास 9-10 मा पढ्नु भएको होला। ओहम्सको नियम अनुसार V बराबर IR हुन्छ र IR भन्नु वा चाहिँ कन्सेप्चुअली चाहिँ हामी यहाँ निकाल्छौँ सजिलोको लागि। वर्क डन पर युनिट चार्ज। इलेक्ट्रिक सर्किटमा चाहिँ सिंगल चार्जलाई चाहिँ कम्प्लिट इलेक्ट्रिक सर्किटमा घुमाउँदाखेरि सेलले कति कार्य गर्नुपर्छ त्यो गरेको कार्यलाई नै हामी पोटेन्शियल डिफरेन्स भनिन्छ कन्सेप्चुअली। अब वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट भइहाल्यो र चार्ज भनेको करेन्ट इन्टु टाइम हो। फोर्सको डाइमेन्सनल फर्मुला डाइरेक्ट राख्छौँ, अघि हामी रिमाइन्ड गरेर राखिरहेका छौँ। mlt को पावर -2 इन्टु डी चाहिँ डिस्प्लेसमेन्ट हो, लेन्थ, करेन्ट इन्टु टाइम बराबर m को पावर 1, l को पावर कति हुन्छ 2, t को पावर -2, यो t को पावर 1 माथि गएर घट्दाखेरि कति हुन्छ -3 र i माथि गएर यसको पावर -1। यसरी यो चाहिँ पोटेन्शियल डिफरेन्सको पोटेन्शियल फरकको चाहिँ डाइमेन्सनल फर्मुला भयो। तपाईहरु नोट गर्नुस्, मेट दिन्छु यसलाई। अर्को पनि हामीलाई निकाल्नु छ यहाँ। नोट कपी लिएर बस्नुस् तपाईहरु र फर्मुलामा लेख्दाखेरि साथ नोट गर्दै जानुस्, पछि यो टपिक पढ्न सजिलो हुन्छ किनकि फर्मुला हामीलाई पहिलादेखि नै थाहा भएको हुन्छ। अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट टर्म सर्फेस टेन्सन। सर्फेस टेन्सनलाई हामी टी ले डिनोट गर्छौँ जेनरली। यो टर्म पनि तपाईहरुलाई एकदमै नयाँ लाग्छ किनकि यो टर्म त पढ्नु भएकै छैन, पहिला चाहिँ अहिले डाइमेन्सन निकाल्दै हुनुहुन्छ त्यसैले। तर यो चाहिँ सर्फेस टेन्सन भन्ने च्याप्टर पढ्दाखेरि फ्लुइड डायनामिकमा पढ्नुहुन्छ तपाईहरु। सर्फेस टेन्सन हुन्छ फोर्स पर युनिट लेन्थ। फोर्स पर युनिट लेन्थलाई हामी सर्फेस टेन्सन भनिन्छ। फोर्सको डाइमेन्सनल फर्मुला यहाँ हेर्नुस् तपाईहरु, पटक पटक चाहिँ फोर्स आइरहेको छ, त्यसैले फोर्सको डाइमेन्सनल फर्मुला याद गरेर राख्दाखेरि सजिलो हुन्छ। t को पावर -2 अपन लेन्थ को लागि l बराबर l र l क्यान्सल हुन्छ। m को पावर 1 छ, यहाँ l क्यान्सल भएर l को टर्म छैन, l को पावर 0 राख्न सकिन्छ, t को पावर -2। यसरी अर्को चाहिँ सर्फेस इनर्जी। सर्फेस इनर्जी हुन्छ वर्क पर युनिट एरिया। साथसाथमा तपाईहरु फर्मुला पनि नोट गर्दै जानुस्। आदि फर्मुला त म तपाईहरुलाई यो डाइमेन्सनल एनालाइसिसमै सम्झाइदिहाल्छु किनकि यो नोट गर्दाखेरि र यसरी तपाईहरुले रिपिट गरेर आफै पछि निकाल्न सक्नुहुन्छ र यो अहिले याद गर्दा पछि यो च्याप्टर पढ्न फ्लुइड डायनामिकको यो चाहिँ टर्महरु छन् सजिलो हुन्छ। वर्क हुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट, एरिया के हुन्छ लेन्थ हुने ब्रेथ। फोर्सको डाइमेन्सनल फर्मुला mlt को पावर -2, डिस्प्लेसमेन्ट लेन्थ हो र यो के हो लेन्थको स्क्वायर लेख्न सकिन्छ। m को पावर 1, l को पावर 2 र यहाँ पनि 2 क्यान्सल भयो, l को टर्म छैन, l को पावर 0, t को पावर -2। सर्फेस टेन्सन र सर्फेस इनर्जी को डाइमेन्सनल फर्मुला यहाँ हेर्न सक्नुहुन्छ, सेम हुन्छ। अर्को हुन्छ यंग्स मोडुलस। यो पनि एक्जाममा सोधिसकेको छ।
यंग्स मोडुलस यसरी डिनोट गर्छौँ हामी। यंग्स मोडुलस हुन्छ स्ट्रेस अपन स्ट्रेन। स्ट्रेस भनेको चाहिँ प्रेसर हो वा कुनै पनि वस्तुलाई हामी यसरी तन्काउन खोज्छौँ त्यसलाई लगाएको बल पर युनिट एरियालाई हामी स्ट्रेस भनिन्छ। भन्नुको अर्थ फोर्स पर युनिट एरिया अपन स्ट्रेन भनेको चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ हुन्छ बराबर फोर्स इन्टु यो लेन्थ माथि जान्छ रेसिप्रोकल भएपछि एरिया तल आउँछ यहाँ एरिया इन्टु चेन्ज इन लेन्थ। यहाँ पनि हेर्नुहोस् कति फोर्स आइरहेको छ त्यसैले फोर्सको डाइमेन्सनल फर्मुला याद गरेर राख्दा हामीलाई छिटो चाहिँ क्याल्कुलेट गर्न सजिलो हुन्छ। MLT को पावर -2 इन्टु L अपन एरिया के हो लेन्थको स्क्वायर इन्टु L बराबर M को पावर 1 L को पावर 2 L को पावर 3 माथि गएर सबट्र्याक्ट हुँदाखेरि L को पावर -1 बाँकी रहन्छ र टाइम को पावर -2 छ यहाँ -2। यसरी यंग्स मोडुलस को डाइमेन्सनल फर्मुला। यसलाई मेटेर अर्को हेरौँ। अर्को हुन्छ कोफिसिएन्ट अफ भिस्कोसिटी। कोफिसिएन्ट अफ भिस्कोसिटी यसलाई हामी इटाले डिनोट गर्छौँ यसरी। यसको पनि डाइमेन्सनल फर्मुला पत्ता लगाउनलाई फर्मुला हामीलाई थाहा हुनुपर्छ। जुनसुकै फर्मुला जसमा चाहिँ इटा आएको छ भने त्यो फर्मुलाबाट हामी इटाको डाइमेन्सनल फर्मुला निकाल्न सकिन्छ। यसको लागि भिस्कस फोर्स हुन्छ भिस्कस फोर्स F बराबर हुन्छ 6 पाई इटा RV हुन्छ। यो फर्मुला तपाईहरु नोट गर्नुस्। फ्लुइड डायनामिक्समा पर्नुहुन्छ। भिस्कस फोर्स 6 पाई इटा RV हुन्छ। यहाँबाट इटा भनेको कोफिसिएन्ट अफ भिस्कोसिटी हो। यहाँबाट इटा बराबर लेख्दाखेरि के हुन्छ फोर्स अपन 6 पाई RV यहाँ डिनोमिनेटरमा आउँछ 6 पाई RV। यसलाई मेटौ काम छैन अब यसको। फोर्स को डाइमेन्सनल फर्मुला MLT को पावर -2 अपन 6 पाई चाहिँ नम्बर हो त्यसैले नम्बरको त डाइमेन्सन हुँदैन। रेडियस के हो लेन्थ हो इन्टु भेलोसिटी LT को पावर -1 M को पावर 1 L को पावर 1 यहाँ तल चाहिँ 2 छ माथि गएर घट्दाखेरि कति हुन्छ -1 र T को पावर -2 -1 माथि गएर के हुन्छ प्लस हुन्छ किनकि यो पहिला नै माइनस छ। प्लस भए पनि -1 यहाँ बाँकी रहन्छ। यसरी चाहिँ कोफिसिएन्ट अफ भिस्कोसिटी को डाइमेन्सनल फर्मुला। अर्को एकदमै इम्पोर्टेन्ट थर्मल कन्डक्टिभिटी। थर्मल कन्डक्टिभिटी को यसलाई केले डिनोट गरिन्छ। यसको पनि डाइमेन्सनल फर्मुला पत्ता लगाउनलाई कुनै पनि फर्मुला जुनमा चाहिँ के आएको छ भने त्यो फर्मुलाबाट थर्मल कन्डक्टिभिटी को डाइमेन्सनल फर्मुला निकाल्न सकिन्छ। यसको लागि क्यूब को दुईवटा फेस यदि L डिस्टेन्स दूरीमा छ भने तिनीहरु बीच जुन ताप शक्ति ट्रान्सफर हुन्छ त्यसको इक्वेसन लेख्दाखेरि के हुन्छ Q बराबर K A θ1 माइनस θ2 इन्टु T अपन L हुन्छ। यो चाहिँ हिट इनर्जी चाहिँ कसरी चाहिँ टेम्परेचर डिफरेन्स भएपछि ट्रान्सफर हुन्छ त्यसको इक्वेसन हो। यो इक्वेसनमा यो के भनेको थर्मल कन्डक्टिभिटी हो। यहाँबाट यो के बराबर के हुन्छ के को इक्वेसन लेख्दाखेरि के बराबर क्रस मल्टिपल Q इन्टु L अपन A
यो θ2 माइनस θ1 हामी a इन्टु θ लेखौँ इन्टु t यति हुन्छ। अब Q भनेको चाहिँ हिट इनर्जी हो। अब इनर्जी भइसकेपछि जुनसुकै इनर्जी भए पनि डाइमेन्सनल फर्मुला के हुन्छ, सेम हुन्छ। र इनर्जी भन्नु वा वर्क भन्नु एउटै कुरो हो कन्सेप्चुअली। इनर्जीलाई हामी वर्क लेख्न सकिन्छ र वर्क बराबर के हुन्छ, फोर्स इन्टु डिस्प्लेसमेन्ट इन्टु एल। एरिया के हो, एरिया चाहिँ लेन्थको स्क्वायर हो इन्टु थीटा भनेको यहाँ टेम्परेचर हो। टेम्परेचरलाई हामी जेनरली के ले डिनोट गर्छौँ, यसरी के हुन्छ डाइमेन्सन। र टी भनेको यहाँ टाइम हो, टाइम। फोर्सको डाइमेन्सनल फर्मुला mlt को पावर -2 इन्टु डिस्टेंस लेंथ हो इन्टु लेंथ अपन लेंथ को स्क्वायर इन्टु के टू टी। m को पावर 1, l को पावर माथि 3, यहाँ 2 माथि गएर गर्दाखेरि l को पावर 1 बाँकी रहन्छ। t को पावर -2, t को पावर यहाँ 1 माथि गएर सबट्र्याक्ट हुँदाखेरि -3 र के भनेको टेम्परेचर हो, यो पनि माथि गएर यसको पावर पनि -1। यसरी चाहिँ थर्मल कन्डक्टिभिटी के को डाइमेन्सनल फर्मुला यसरी निकाल्न सक्छौं हामी। नोट गर्नुस्, यसलाई मेट दिन्छु। अर्को हेरौं। तपाईहरु भिडियोलाई पज गरेर नोट गर्न सक्नुहुन्छ। म यहाँ छिटो छिटो मेटाइदिहाल्छु। अर्को चाहिँ परमिटिभिटी। परमिटिभिटी अफ भ्याकुम, यसलाई हामी एप्सिलन नट यसरी डिनोट गर्छौं। एप्सिलन नट को डाइमेन्सनल फर्मुला निकाल्नको लागि जुनसुकै फर्मुला, जुन फर्मुलामा चाहिँ यो आएको छ भने त्यस फर्मुलाबाट निकाल्न सकिन्छ। यसको लागि पछि तपाईहरु इलेक्ट्रिसिटी भन्ने च्याप्टर पढ्दाखेरि पढ्नुहुन्छ। दुईवटा चार्ज मानौ यहाँ +q वा यहाँ -q, सेम पनि हुन सक्छ वा नेगेटिभ अपोजिट चार्ज पनि हुन सक्छ। यिनीहरुको बीचको दूरी यदि r छ भने के हुन्छ, चार्जहरु बीच एट्र्याक्सन फोर्स वा रिपल्सन फोर्स हुन्छ। यी दुईवटा चार्जहरु बीच लाग्ने फोर्स के हुन्छ, यहाँ लेख्छौं F बराबर हुन्छ 1/4 पाई एप्सिलन नट Q1 इन्टु Q2 अपन R स्क्वायर हुन्छ। फोर्स को इक्वेसन, दुईवटा चार्ज बीच लाग्ने एट्र्याक्सन फोर्स वा रिपल्सन फोर्स को इक्वेसन हुन्छ 1/4 पाई एप्सिलन नट Q1 Q2 अपन R स्क्वायर। यहाँबाट यो एप्सिलन नट भनेको परमिटिभिटी अफ भ्याकुम हो। यसलाई हेरौं, यसको इक्वेसन बनाउँदाखेरि के हुन्छ, एप्सिलन नट बराबर, यसलाई हामी सब्जेक्ट बनायौं भने Q1 Q2 लाई हामी Q स्क्वायर लेख्न सकिन्छ अपन F इन्टु 4 पाई इन्टु R स्क्वायर हुन्छ। Q भनेको चार्ज हो, Q भनेको चार्ज र 4 पाई त कन्स्टेन्ट हो। एप्सिलन नट चाहिँ परमिटिभिटी अफ भ्याकुम र R भनेको यिनीहरु बीचको डिस्टेन्स हुन्छ, चार्जहरु बीचको डिस्टेन्स। चार्जको डाइमेन्सनल फर्मुला अघि निकालेको थियो, करेन्ट इन्टु टाइम हुन्छ भन्नुको करेन्टको स्क्वायर इन्टु टाइमको स्क्वायर। फोर्स को डाइमेन्सनल फर्मुला mlt को पावर -2, 4 पाई डाइमेन्सनलेस हो, नम्बर हो, र रेडियस भनेको लेन्थको स्क्वायर हो। m माथि गएर m को पावर -1 हुन्छ। l को पावर 3 माथि गएर -3। टाइम t को पावर यहाँ 2, t को पावर -2 माथि गएर के हुन्छ, प्लस हुन्छ। यदि तलै प्लस भएको भए माथि गएर माइनस हुन्थ्यो। अब यहाँ माइनस छ भने माथि गएर माइनस के हुन्छ, प्लस हुन्छ। 2 र 2 4 हुन्छ। र करेन्टको स्क्वायर छ, करेन्टको स्क्वायर। यो चाहिँ परमिटिभिटी अफ भ्याकुमको डाइमेन्सनल फर्मुला। अर्को चाहिँ यसलाई मेटा वा यहाँ गर्न सकिन्छ एउटा छ पर्मिएबिलिटी, वा यो भन्दा पहिला चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी को डाइमेन्सनल फर्मुला निकाल्छौं र सिरिजमा जाँदाखेरि अलि सजिलो हुन्छ। यसलाई मेट दिन्छु भाइ।
इलेक्ट्रिक फील्ड इंटेंसिटी, इलेक्ट्रिक फील्ड इंटेंसिटी, इलेक्ट्रिक फील्ड इंटेंसिटी हुन्छ फोर्स पर युनिट चार्ज। यसलाई चाहिँ हामी विद्युत क्षेत्रको तीव्रता भन्छौँ। फोर्स पर युनिट चार्ज हुन्छ। यदि विद्युत क्षेत्रमा कुनै पनि चार्ज छ भने त्यो चार्जमाथि विद्युत क्षेत्रले चाहिँ फोर्स लगाउँछ, त्यसलाई हामी इन्टेन्सिटी भन्छौँ, इलेक्ट्रिक फील्ड इन्टेन्सिटी, फोर्स पर युनिट चार्ज। फोर्सको डाइमेन्सनल फर्मुला mLT को पावर -2, चार्ज भनेको करेन्ट इन्टु टाइम हो, m को पावर 1, l को पावर, वा यसलाई तल लेखौँ, m को पावर 1, l को पावर चाहिँ 1, t को पावर -2, यो t को पावर 1 माथि गएर सबट्र्याक्ट हुन्छ, -3 हुन्छ, र यो करेन्ट I को पावर -1 माथि गएर। इलेक्ट्रिक फील्ड इंटेंसिटी। अर्को चाहिँ मैग्नेटिक फील्ड, मैग्नेटिक फील्ड, यसलाई हामी B ले डिनोट गर्छौं। यसको डाइमेन्सनल फर्मुला निकाल्नु पर्यो भने जुनसुकै फर्मुला जुनमा चाहिँ B आएको छ, मैग्नेटिक फील्ड आएको छ भने त्यहाँबाट हामी डाइमेन्सनल फर्मुला निकाल्दै गर्न सकिन्छ। यसको लागि यदि मैग्नेटिक फिल्डमा चाहिँ चुम्बकीय क्षेत्रमा चाहिँ कुनै पनि चार्ज मोसनमा आउँछ भने यो मैग्नेटिक फिल्डले त्यो चार्जमाथि लगाउने फोर्स हुन्छ F बराबर QVB sin थीटा हुन्छ। QVB sin थीटा यो चाहिँ मैग्नेटिक फिल्डले त्यो चार्जमाथि लगाउने फोर्स, यो चार्जको भेलोसिटी र यो मैग्नेटिक फिल्ड र यो sin थीटा भनेको यो चार्जले मैग्नेटिक फिल्डसित बनाएको एंगल हो। पछि तपाईहरु मैग्नेटिजममा पढ्नुहुन्छ। अहिले चाहिँ डाइमेन्सनल फर्मुला निकालौ। यहाँबाट B लाई सब्जेक्ट बनाउँदाखेरि के हुन्छ? B बराबर हुन्छ फोर्स अपन QV sin थीटा, QV sin थीटा। यसलाई मेटौ, यसको काम छैन अहिले। फोर्स mLT को पावर -2, Q भनेको चार्ज हो। चार्ज के हुन्छ? करेन्ट इन्टु टाइम। भेलोसिटी LT को पावर -1 मिटर पर सेकेन्ड हुन्छ, त्यसैले LT को पावर -1। sin थीटा भनेको एंगल हो। एंगल को कुनै डाइमेन्सन हुँदैन। m को पावर 1, l को पावर 1, यहाँ l को पावर 1 कैंसिल, t को पावर -1 प्लस 1 कैंसिल। लेंथ को चाहिँ टर्म नै छैन, लेंथ को पावर 0 लेख्न सकिन्छ। t को पावर चाहिँ यहाँ -2, यो करेन्ट माथि गएर करेन्ट को पावर -1 हुन्छ यसरी। अर्को चाहिँ अब पर्मिएबिलिटी, एकदमै इम्पोर्टेन्ट हो। पर्मिएबिलिटी अफ भ्याकुम हुन्छ। यसलाई चाहिँ हामी म्यू नट ले डिनोट गर्छौं। यसको पनि डाइमेन्सनल फर्मुला पत्ता लगाउनको लागि फर्मुला पहिला थाहा हुनुपर्छ। फर्मुला यहाँ माथि लेख्छु म, यसलाई मेट्दिन्छु है। कुनै यसको फर्मुला पत्ता पहिला हुनुपर्छ हामीलाई। यसको लागि हामी मैग्नेटिक फिल्ड B बराबर हुन्छ म्यू नट अपन 4 पाई I dl sin थीटा अपन r स्क्वायर। बायो सिवार्ट्स ल तपाईहरु पछि मैग्नेटिज्म भन्ने च्याप्टरमा पढ्नुहुन्छ, पछि हामी पढ्छौं। अहिले चाहिँ मैग्नेटिक फिल्ड कुनै पनि वायरबाट यदि करेन्ट फ्लो भएको छ भने त्यो करेन्टले गर्दा त्यो वायरको r डिस्टेन्स दूरीमा रहेको कुनै पनि पोइन्टमा करेन्टले बनाउने मैग्नेटिक फिल्ड हुन्छ म्यू नट अपन 4 पाई I dl sin थीटा अपन r स्क्वायर हुन्छ। यहाँ म्यू नट भनेको पर्मिएबिलिटी अफ भ्याकुम हो। यसलाई हामी सब्जेक्ट बनाउँदाखेरि के हुन्छ? B इन्टु 4 पाई r स्क्वायर क्रस मल्टिपल गरेर अपन I dl sin थीटा, sin थीटा हुन्छ।
म्याग्नेटिक फिल्डको डाइमेन्सन फर्मुला डाइरेक्ट यहाँबाट हामी राख्न सकिन्छ। के हुन्छ m t को पावर m t को पावर -2 र i को पावर -1 हुन्छ इन्टु 4 पाई के हो 4 पाई चाहिँ डाइमेन्सन लेस हो र r भनेको रेडियस हो वा दूरी भनौँ लेन्थ को स्क्वायर i करेन्ट इन्टु dl भनेको स्मल लेन्थ हो त्यसको लागि पनि के राख्छौँ हामी l sin थीटा फेरि डाइमेन्सन लेस बराबर m को पावर 1 l को पावर यहाँ 2 l को पावर 1 माथि गएर सबट्र्याक्ट हुँदाखेरि 1 बाँकी रहन्छ t को पावर -2 र i को पावर यहाँ -1 र यो 1 माथि गएर गर्दाखेरि कति हुन्छ -2 हुन्छ। यसरी चाहिँ पर्मिएबिलिटी अफ फ्री स्पेस वा भ्याकुमको डाइमेन्सनल फर्मुला यति भयो। अब चाहिँ 3-4वटा चाहिँ फिजिकल कन्स्टेन्टहरू छन् जुन एकदमै इम्पोर्टेन्ट हो, एक्जाममा चाहिँ सोधिरहेको हुन्छ, त्यसको डाइमेन्सनल फर्मुला निकालौँ हामी। यसलाई मेट दिन्छु अब है, तपाईहरु नोट गर्नु छ भने भिडियोलाई पज गर्नुस् र नोट गर्नुस्। मेट दिन्छु है। अर्को चाहिँ सबभन्दा पहिला ग्राभिटेशनल कन्स्टेन्ट क्यापिटल जी को डाइमेन्सन के हुन्छ, यो पनि एचएससी एक्जाममा सोधिसकेको क्वेशन हो। यसको पनि फर्मुला पहिला हामीलाई थाहा हुनुपर्छ। यसको लागि क्लास 10 मा हामी ग्राभिटेशनल फोर्स पढिसकेका छौं। त्यो फोर्सको इक्वेसनमा यो हुन्छ हैन, F बराबर के हुन्छ ग्राभिटेशनल फोर्स Gm1 * m2 अपन d स्क्वायर हुन्छ। यहाँबाट G बराबर के हुन्छ, यहाँ लेखौँ हामी G बराबर F * d स्क्वायर अपन m1 * m2 लाई हामी m स्क्वायर लेख्न सकिन्छ। फोर्स को डाइमेन्सनल फर्मुला mLt को पावर -2, डिस्टेंस हो लेंथ को स्क्वायर m को स्क्वायर बराबर m को पावर 1 m को पावर 2 माथि गएर घट्दाखेरि m को पावर -1 हुन्छ। लेंथ को पावर 1 र 2 3, टाइम को पावर -2 छ। अर्को चाहिँ प्लाङ्क कन्स्टेन्ट यसलाई h ले डिनोट गर्छौं हामी। यसको डाइमेन्सनल फर्मुला निकाल्नलाई लाइट पर्दाखेरि तपाईहरु पछि पढ्नुहुन्छ। इक्वेसन हुन्छ इनर्जी अफ फोटोन E बराबर हुन्छ hf हुन्छ। इनर्जी अफ फोटोन बराबर प्लाङ्क कन्स्टेन्ट इन्टु फ्रिक्वेन्सी हुन्छ। यहाँबाट h भनेको प्लाङ्क कन्स्टेन्ट हो जसको डाइमेन्सन चाहिएको छ हामीलाई अहिले। यहाँबाट h बराबर के हुन्छ इनर्जी अपन फ्रिक्वेन्सी हुन्छ। इनर्जी अपन फ्रिक्वेन्सी भनेको 1 अपन टाइम पिरियड हुन्छ बराबर इनर्जी इन्टु यो टाइम पिरियड पनि रेसिप्रोकल भएर माथि नै जान्छ। अब मैले अघि पनि भनेको थिएँ इनर्जी भन्नु वा वर्क भन्नु एउटै कुरो हो, किनकि इनर्जीलाई पनि हामी जूल एकाइमा नाप्छौं र वर्कलाई पनि जूल एकाइमा नापिन्छ। त्यसैले इनर्जीलाई हामी फोर्स इन्टु डिस्प्लेसमेन्ट लेख्न सकिन्छ इन्टु टाइम बराबर mLt को पावर -2, डिस्टेंस के हो लेंथ इन्टु टाइम, m को पावर 1 l को पावर 2 र t को पावर -1 -2 मा 1 जोड्दाखेरि -1। यसरी प्लाङ्क कन्स्टेन्ट। अर्को हेरौँ, यसलाई पनि मेट दिन्छु, तपाईहरु नोट गर्नुस् है। भिडियोलाई पज गरेर मेटेर अर्को हेरौँ। अर्को कन्स्टेन्ट चाहिँ युनिभर्सल ग्यास कन्स्टेन्ट, एकदमै इम्पोर्टेन्ट हो ग्यास कन्स्टेन्ट। यसलाई चाहिँ क्यापिटल R ले डिनोट गरिन्छ। यसको पनि डाइमेन्सन पत्ता लगाउनलाई ग्यास पढ्दाखेरि चाहिँ काइनेटिक थ्योरी अफ ग्यास पढ्दाखेरि तपाईहरु पछि पढ्नुहुन्छ क्लास 11 मा। PV बराबर हुन्छ nRT हुन्छ। n मोल अफ ग्यास को लागि चाहिँ यसलाई भनिन्छ
गैस इक्वेसन आइडियल गैस इक्वेसन भनिन्छ यसलाई। प्रेसर भोल्युम बराबर नंबर अफ मोल गैस कन्स्टेन्ट इन्टु टेम्परेचर हुन्छ। यहाँबाट आर बराबर के हुन्छ पीभी अपन एनटी हुन्छ। प्रेसर भनेको फोर्स पर यूनिट एरिया हो इन्टु भोल्युम टू एन इन्टु टी। फोर्स को डायमेंशनल फर्मूला MLT को पावर -2, भोल्युम के हो लेंथ को क्यूब हो, एरिया लेंथ को स्क्वायर, एन भनेको नंबर अफ मोल हो यसलाई हामी मोल लेख्न सकिन्छ इन्टु टी भनेको टेम्परेचर हो। टेम्परेचरलाई टी लेख्दाखेरि यहाँ टाइमसित म्याच गरिन्छ त्यसैले टेम्परेचरलाई के लेखिन्छ m को पावर 1 l को पावर 4 र l को पावर 2 माथि गएर 4 बाट 2 घट्दाखेरि बाँकी रहन्छ 2 t को पावर -2। यो मोल पनि माथि गएर मोल को पनि इन्भर्स हुन्छ र केल्भिन को पनि इन्भर्स नै हुन्छ। यसरी चाहिँ यूनिभर्सल गैस कांस्टेंट को डायमेंशनल फर्मूला। अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट स्टेफान्स कांस्टेंट यहाँले निकाल्नुपर्छ। स्टेफान्स कांस्टेंट यसलाई हामी सिग्माले डिनोट गरिन्छ। यसको डायमेंसन निकाल्नको लागि पछि तपाईहरु रेडिएसन भन्ने च्याप्टर पढ्दाखेरि ब्ल्याक बडी रेडिएसनमा यो स्टेफान्स कांस्टेंट को बारेमा पढ्नुहुन्छ। यसको लागि एनर्जी रेडिएटेड पर सेकेन्ड पर यूनिट एरिया अफ परफेक्ट ब्लैक बॉडी इज गिवन बाई ई बराबर हुन्छ सिग्मा इन्टु टी को पावर 4। यो चाहिँ ब्लैक बॉडी रेडिएसन को चाहिँ इक्वेसन हो। यो सिग्मा भनेको स्टेफान्स कांस्टेंट हो। यसको इक्वेसन लेख्दाखेरि के हुन्छ सिग्मा बराबर ई अपन टी को पावर 4। ई भनेको एनर्जी रेडिएटेड पर यूनिट एरिया पर सेकेन्ड हो र टी भनेको टेम्परेचर हो। भनेपछि एनर्जी अपन पर सेकेन्ड पर यूनिट एरिया इन्टु टी को पावर 4 हुन्छ। एनर्जी भनेको र वर्क भनेको सेम हो, अघि पनि भएन थिए। डाइरेक्ट वर्क को डायमेंशनल फर्मुला राखौँ यहाँ सर्ट गर्नलाई ml को 2 टी को चाहिँ -2 हुन्छ अपन टी इन्टु ए भनेको एरिया के हो लेंथ को स्क्वायर इन्टु टी को पावर 4। टी चाहिँ टेम्परेचर हो यसको लागि हामी के को पावर 4 लेख्छौं बराबर m को पावर 1 l को पावर 2 क्यान्सल हुन्छ। l को टर्म छैन भने l को पावर 0 राखौं र टी -2 यो टी पनि माथि गएर सब्ट्र्याक्ट हुँदाखेरि -3 हुन्छ k को पावर -4। यसरी स्टेफान्स कांस्टेंट को डायमेंशनल फर्मुला। अर्को एउटा एकदमै इम्पोर्टेन्ट कांस्टेंट हो यसलाई मेट दिन्छु अब है। अर्को कांस्टेंट चाहिँ रिडबर्ग कांस्टेंट। रिडबर्ग कांस्टेंट यसलाई हामी r ले डिनोट गर्छौं यसरी r। यसको लागि इक्वेसन थाहा हुनु पर्यो पहिला हामीलाई यसको फर्मुला चाहिँ पछि तपाईहरु पढ्नुहुन्छ। एनर्जी रेडिएट गर्दाखेरि एटमहरुमा चाहिँ के हुन्छ एटमहरुमा चाहिँ एनर्जी लेभल हुन्छ। अब एटमहरुमा त इलेक्ट्रोन हुन्छ। अब इलेक्ट्रोन हायर एनर्जीबाट लोअर एनर्जी लेभलमा जम्प गर्दाखेरि वा लोअर एनर्जीबाट हायर एनर्जी लेभलमा जम्प गर्दाखेरि चाहिँ एनर्जी एब्जर्ब गर्ने गर्छन् वा इमिट गर्ने गर्छन्। त्यो रेडिएसन इमिट गरेको रेडिएसनको वेभलेन्थ हुन्छ 1/λ बराबर r इन्टु 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर हुन्छ। 1/λ बराबर r इन्टु 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर हुन्छ। लैम्डा भनेको वेभलेन्थ, r भनेको रिडबर्ग कांस्टेंट र n1 र n2 भनेको एनर्जी लेभल हो। अब यहाँ हेर्नुस् त n1 र n2 भनेको सेल नम्बर हो, एनर्जी लेभल वा सेल नम्बर पनि भन्न सकिन्छ। अब सेल नम्बर भइसकेपछि नम्बरको त डाइमेन्सन हुँदैन भनेपछि यो पोस्ट को टर्म डाइमेन्सनलेस भयो। r को डाइमेन्सन 1/λ को डाइमेन्सन को बराबर हुने भयो।
आर बराबर 1/λ हुन्छ। 1/λ के हो वेभलेन्थ, जुनसुकै लेन्थ भए पनि तपाईहरु कन्फ्युज नहुनु होला, जुनसुकै लेन्थ भए पनि के हुन्छ यसको डाइमेन्सन l नै हुन्छ। l माथि गएर l को पावर -1 भयो। यो चाहिँ रिडबर्ग कन्स्टेन्टको डाइमेन्सनल फर्मुला। यहाँ पनि मास र टाइमको टर्म छैन, लेख्न सकिन्छ m को पावर 0, l को पावर यहाँ -1, t को पावर पनि 0। यसरी चाहिँ रिडबर्ग कन्स्टेन्टको डाइमेन्सनल फर्मुला। अर्को एकदमै इम्पोर्टेन्ट स्ट्रेन हुन्छ चेन्ज इन लेन्थ डेल्टा l अपन ओरिजिनल लेन्थ। डेल्टा l के हो लेन्थ नै हो र यो पनि लेन्थ भनेपछि लेन्थ l र लेन्थ क्यान्सल भएर डाइमेन्सन केही पनि आएन। यस्ता क्वान्टिटीहरूलाई हामी भन्छौँ डाइमेन्सनलेस क्वान्टिटी। m को पावर 0, l को पावर 0 र t को पावर पनि 0, डाइमेन्सन नै छैन। कुनै सेम फिजिकल क्वान्टिटीको अनुपात छन् भने के हुन्छ डाइमेन्सन क्यान्सल भएर जान्छ। अर्को हेरौँ, यस्तै चाहिँ थुप्रै कन्स्टेन्टहरू छन् जसको चाहिँ डाइमेन्सन हुँदैन, फिजिकल कन्स्टेन्टको डाइमेन्सन हुँदैन। युनिट छैन भने डाइमेन्सन पनि के हुन्छ हुँदैन। जस्तै रिफ्र्याक्टिभ इन्डेक्स पढ्नुहुन्छ तपाईहरु, के हुन्छ रिफ्र्याक्टिभ इन्डेक्स। रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ भेलोसिटी अफ लाइट अपन भेलोसिटी अफ लाइट इन मिडियम भनेपछि दुईवटा चाहिँ भेलोसिटीकै अनुपात भएको हुनाले यो पनि डाइमेन्सन क्यान्सल भएर जान्छ। m को पावर 0, l को पावर 0, t को पावर पनि 0। यसरी चाहिँ सेम फिजिकल क्वान्टिटीका अनुपात छन् भने त्यसको डाइमेन्सन हुँदैन। अर्को हेरौँ, यसलाई मेटिदिन्छु है। यसलाई मेटेर अब एक दुईवटा इम्पोर्टेन्ट फिजिकल क्वान्टिटीको बारेमा कुरा गर्छौँ र त्यसपछि यो भिडियोलाई बन्द गर्नुपर्छ। अब लेन्थ पनि धेरै भइसक्यो होला। अर्को चाहिँ एंगलको डाइमेन्सन निकाल्नु पर्यो भने कसरी निकाल्ने हामी, यसको लागि पनि फर्मुला थाहा हुनुपर्छ। एंगललाई कुन एकाइमा नापिन्छ तपाईहरु भन्नुहुन्छ डिग्री, 30 डिग्री वा 45 डिग्री भन्छौँ हामी, तर एंगलको युनिट डिग्री हुँदैन, रेडियन हुन्छ। रेडियन र तपाईहरु क्लास 9th मा चाहिँ त्रिकोणमिति भन्ने च्याप्टरमा पढ्नु भएको होला। थीटा बराबर l अपन r हुन्छ। आर्क को लेन्थ अपन रेडियस हुन्छ। आर्क को लेन्थ के हो l, रेडियस पनि के हो l। l क्यान्सल भएर के हो m को पावर 0, l को पावर 0, t को पावर पनि 0। त्यसैले एंगल पनि के हो डाइमेन्सनलेस फिजिकल क्वान्टिटी। अर्को चाहिँ सोलिड एंगल। सोलिड एंगल को फर्मुला हुन्छ एरिया अफ स्फेयर कति हुन्छ 4πr² अपन स्क्वायर अफ द रेडियस अफ स्फेयर r²। 4π त डाइमेन्सनलेस हुँदैन, रेडियस को स्क्वायर यो पनि क्यान्सल भएर डाइमेन्सन कति आयो l को पावर 0, t को पावर पनि 0। तर यहाँ हेर्नुस् त एंगल को युनिट छ रेडियन। सोलिड एंगल को पनि युनिट हुन्छ स्टेरेडियन। सर्टमा SR लेख्छौं हामी। एंगल को पनि युनिट छ तर डाइमेन्सन आएन। सोलिड एंगल को पनि युनिट स्टेरेडियन, डाइमेन्सन आएन। त्यसैले तपाईहरु यो दुईटालाई चाहिँ याद गरेर राख्नुस्। पछि एक्जाममा सोध्न पनि सकिन्छ कि नेम टू फिजिकल क्वान्टिटीज दैट हैव यूनिट बट नो डाइमेन्सन। हामीहरु लेख्न सकिन्छ कि एंगल र सोलिड एंगल, यसलाई चाहिँ युनिट छ तर डाइमेन्सन हुँदैन। यसरी चाहिँ हामी आज बेसिक र एकदमै इम्पोर्टेन्ट फिजिकल क्वान्टिटीको डाइमेन्सन फर्मुला निकाल्ने कसरी निकाल्ने त्यसको बारेमा सिक्यौं। अब अर्को भिडियोमा चाहिँ म डाइमेन्सन एनालाइसिसबाट प्रिभियस इयरमा आएका जति पनि इम्पोर्टेन्ट क्वेशनहरु छन् त्यसको चाहिँ लङ क्वेशन प्र्याक्टिस गर्छौं। तबसम्म तपाईहरु किताबबाट यसरी नै अर्को फिजिकल क्वान्टिटीको डाइमेन्सन फर्मुला निकाल्ने कोसिस गर्नुस् है। भेट्छौं अब हामी अर्को लेक्चरमा अर्को भिडियोमा भोलि। तबसम्म पढाइ लेखाइ गर्दै गर्नुस्। अल द भेरी बेस्ट।